नमस्कार दर्शकवृन्द, यो हो अनलाइन खबरको ओके लभटक। र ओके लभटकमा हामी विशेष गरी मायाका कुराकानी गर्छौँ, माया सम्बन्धी कथावस्तुमा बनेका चलचित्रहरूको बारेमा कुराकानी गर्छौँ। र आज मसँग लभटकमा कुराकानी गर्नको लागि एकजना नायक र एकजना नायिका हुनुहुन्छ, जो जसको सिनेमा वीरविक्रम 2 जेठको 3 गतेबाट रिलिज हुँदैछ। र यो सिनेमा पनि अलिकति प्रेम र मित्रताको जुन कम्बिनेसन छ त्यो कथामा बनेको छ। मसँग हुनुहुन्छ वर्षा शिवाकोटी र नायक पल शाह। दुवैजना प्रेमिला जोडीहरूलाई ओके लभटकमा स्वागत छ। थ्याङ्क यू, थ्याङ्क यू। पललाई त म धेरै पहिलेदेखि चिन्छु, होइन? पल त मलाई पहिलेदेखि एकदम लभर बोय लाग्थ्यो। त्यो नेचर स्वभाव नै सेम सेम छ, नेचर स्वभाव नै एकदम प्रेमिलो के। दुईजना हामीसँगै सेम हो, विजय आवाजी र म बच्चैदेखि यस्तै हो, रोमान्टिक छ बच्चैदेखि पहिले। ओके, वर्षाजीबाट जाउँ है। यो प्रेम भन्ने चिजलाई नि एकदमै ब्लाइन्ड हुन्छ प्रेम भन्छन् होइन, तपाईँ मान्नुहुन्छ प्रेम अन्धो नै हुन्छ? कसैको हकमा चाहिँ त्यो लाग्ला, सबैकोमा हुँदैन त्यस्तो। तपाईँलाई जिन्दगीमा कहिले ब्लाइन्ड प्रेम गर्नुभएको छ? छैन, ब्लाइन्ड प्रेम गर्दा भए त अहिलेसम्म सधैँ हुन्थ्यो होला नि। प्रेमलाई किन ब्लाइन्ड भन्छन्, किन प्रेमलाई अन्धो हुन्छ? होइन, मान्छे इक्वल हुन्छ नि त, इक्वल हुन्छ, दायाँ बायाँ अलिकति धेरै चासो हुँदैन, सोच्दैन, अलिक फ्री माइन्ड हुँदैन। एकवटा एकजना प्रति मात्रै सोचिरहने भएको भएर चाहिँ अब अरूको नजरमा चाहिँ त्यो अन्धो देखिन्छ कि। पल किन प्रेम अन्धो हुन्छ? प्रेम अन्धो नहुनु पर्ने हो, त्यही त उसले भने जस्तै एकरो हिसाबमा चाहिँ छ नि, एउटा समर्पित भइन्छ क्या, एउटा चिज एउटा टाइम आउँछ अनि सायद त्यो मान्छेले गरे भनेको चिजहरू, त्यो मान्छेले गरेको चिजहरू सायद यो राइट हो, राइट हो, राइट हो नै लाग्छ, जे पनि राइट लाग्छ क्या, त्यही भएर लाग्छ। जिन्दगी गल त्यस्तो लाग्यो तपाईँलाई? त्यस्तो समा छ नि मसँग। यो प्रेममा परेपछि घन्टी बज्छ भन्छन् कि, प्रेममा परेपछि मान्छेको दिमागमा कता कता घन्टी बज्छ अरे, त्यो घन्टी चाहिँ कस्तो हुन्छ? घन्टी चाहिँ बजाएको छैन अहिलेसम्म मेरो चाहिँ, घन्टी बज्नु पाएको छैन, तर अब घन्टी बज्छ अरे, घन्टी बजाउने मान्छे आउँछ लाग्छ के पछि। तर पल शाहको त घन्टी धेरै बज्यो भन्ने चर्चा सुनिन्छ क्या, फिल्म लाइनमा आएपछि अझ बढी चर्चा सुनिन्छ, प्रेममा घन्टी धेरै भयो। घन्टी चाहिँ बज्छ होइन, तर जस्तो युट्युब च्यानललाई सब्सक्राइब गरिन्छ नि, त्यस्तै मलाई सब्सक्राइब गरेर गर्नुभयो होला कि अरूले, अनि त्यो घन्टी टिङ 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 बजिरहन्छ भन्छ। पललाई सब्सक्राइब गर्नेहरू धेरै भएर त्यो सब्सक्राइब भयो, अब सबले अप्रिसिएट गर्नुहुन्छ, माया गर्नुहुन्छ, अनि घन्टी बजाइदिनुहुन्छ मलाई चाहिँ। फर्स्ट टाइम सुने यार यस्तो एन्सर हो नि, त्यो चाहिँ घन्टी चाहिँ त्यो बज्छ क्या, अब आजकल चाहिँ मेरो दिमागमा छ। वर्षाजीले त्यस्तो घन्टी महसुस गर्नुभयो अहिले? कसरी बज्छ एकदम त्यो चाहिँ दर्शकले दिने प्रेमको घन्टी हो है? त्यो प्रेमको गहिराइ भन्छन् नि, एकदम प्रेमको गहिराइ हुन्छ भन्छन् नि, त्यो गहिराइ किन, कति गहिरो हुन्छ प्रेम, प्रेमलाई किन गहिराइसँग नापिएको होला? अब कस्तो भन्ने, एकदम डिफ्रेन्ट फिलिङ हुन्थ्यो होइन, कोही प्रेम पनि अब कस्तो खालको प्रेम भन्ने पनि हुन्छ, त्यसमा पनि भर पर्छ। एक त हाम्रो आफ्नो एउटा रिस्पेक्ट भरिएको प्रेम हुन्छ, जुन आफ्नो फ्यामिलीलाई गरिन्छ, आफ्नो साथीभाइहरूलाई गरिन्छ होइन, एउटा भनेको अब फिजिकल अट्र्याक्सन रिलेटेड प्रेम हुन्छ। अब गहिरो प्रेम हाम्रो दुवैतर्फ नै हुन्छ, आमा बुवाको प्रेम कहिले पनि कम हुँदैन, तर अर्को प्रेम भन्ने चाहिँ अब फेरि त्यस्तो गहिरो हस्बेन्ड वाइफको प्रेम हो, मान्छेमा डिपेन्ड हुन्छ त्यो। तपाईँलाई चाहिँ विशेष गरी अरू जोडी हेर्दाखेरि नि पल, त्यो अरू जोडीको के क्रियाकलापले एकदम दिक्क लाग्छ? दिक्क त लाग्छ मलाई, झन् खुसी लाग्छ जस्तो दिक्क, कस्तो क्रियाकलाप देख्दाखेरि चाहिँ अरू प्रेमी जोडीहरूको क्रियाकलाप देख्दा दिक्क पनि लाग्छ नि त, कोही पार्कमै अङ्गालमा आएर बस्दिने खालको। मलाई चाहिँ पर्सनली अलिकति पब्लिकली अलिकति खुलेको चाहिँ हुन्छ नि, अलिकति त्यो भेट्ने बित्तिकै किस गरिदिइहाल्ने होइन, हक गरिदिइहाल्ने होइन, सो नि मेरो मायाले मेरो बेबी चाहिँ नभनोस् जस्तो लाग्छ क्या, मान्छे अगाडि पब्लिकमा अलिकति रेस्पेक्ट गरिदिने ठाउँ हुन्छ, कोही ठाउँमा रेस्पेक्ट गर्ने ठाउँ हुन्छ हुन्छ नि, त्यो चाहिँ चाहिन्छ जस्तो लाग्छ क्या। जिन्दगी कहिले त्यस्तो उल्फट्याङ गरियो? उल्फट्याङ त्यस्तो हिसाबमा त गरेन। वर्षाजीलाई के कुराले दिक्क लाग्छ अरूको प्रेम हेर्दाखेरि चाहिँ, के क्रियाकलाप? अलिकति बनावटी त्यो देखाउनु पर्छ भनेर गर्ने हुन्छ नि कोही कोही चाहिँ, त्यस्तो चाहिँ अलिकति इरिटेट लाग्छ, किनभने प्रेम छ भने त आफैमा राखेर त्यसलाई सम्हालेको राम्रो नि त, तर अब त्यो देखाउनु पर्छ भन्ने छैन, प्रेम भइसकेपछि एक अर्कालाई देखाइ पुग्छ क्या, अरूलाई देखाउनु पर्छ,
सो त्यो कुराले चाहिँ अलिकति पसेको चाहिँ एकदमै बानी हुन्छ नि त त्यस्तै उहाँले भने जस्तै त्यो चाहिँ एकदम इरिटेट लाग्छ. माया गरेको मान्छे विशेष गरी केटी मान्छेहरूले चाहिँ केटासँग एकदम धेरै घुर्की खोज्छन् कि घुर्की लाउँछन् कि त्यो घुर्कीलाई तपाईँ कति जायज मान्नुहुन्छ? अनि त्यो जायज नै हो किनभने जस्तै कस्तो हुन्छ भने धेरैजसो रिलेसनमा मैले देखेकोमा चाहिँ फिमेल र मेल चाहिँ अलिकति गार्जियनसिपको भूमिका खेलिरहनु भएको हुन्छ क्या उहाँले चाहिँ अलिकति अब आफूभन्दा सिनियर उहाँलाई रेस्पेक्ट गर्ने एउटा ठाउँ हुन्छ होइन त्यो भएको हिसाबले आफ्नो फ्यामिलियर त्यो प्याम्परिङ जुन भनिन्छ नि त्यो चाहिँ त्यो के भन्छ फेरि त्यो छोरी मान्छेको पनि विशेषता हो कि त्यो बुझ्नु विशेषता पनि हो नि छोरी मान्छे छोरा मान्छे भनिन्छ नि उसले भने जस्तो छोरा मान्छेमा गार्जियनसिप हुन्छ एउटा होइन अलिकति सिनियर पनि हुन्छ एज वाइज पनि कोही ठाउँमा सो त्यो लाडे पल्टेको अनि विशेषता हो कि छोरी मान्छेको चाहिँ त्यो राम्रो हो त्यो. ब्रेकअप किन हुन्छ? मिसअन्डरस्ट्यान्डिङ त्यति एउटा रिजन होला एकदम त्यही नै मिसअन्डरस्ट्यान्डिङ र ट्रस्ट ब्रेक. ट्रस्ट ब्रेक किन मान्छेहरू प्रेम गर्दा गर्दै ट्रस्ट गर्न छोड्छन्? त्यो गहिराईमा जब पुगेपछि अल्मलिन थाल्छ नि मान्छे अनि त्यसपछि चाहिँ त्यो हुन्छ जस्तो लाग्छ. एक अरू लागिरहेको बेलामा केही अरू अरू बाहिरको चिजहरूले चाहिँ त्यो फड्किने सेकेन्ड पर्सन किलो चिजहरू आएपछि चाहिँ थर्ड पर्सनले गर्दा चाहिँ हुन्छ ट्रस्ट हरायो भन्ने बुझ्नु त्यही ट्रस्ट ब्रेक. के रोमान्टिक प्रेम नै सबभन्दा उत्तम प्रेम हो? होइन होइन प्रेम हरेक प्रकारका हुन्छन् धेरै प्रकारका हुन्छन् होइन कसैले चाहिँ अब देखाउने जस्तोमा गऱ्यो भने देखाउनेकै लागि भए पनि गरिरहेको हुन्छ कसै कसैको स्वभाव नै दुईजना नै त्यस्तै हुन्छ कसैको स्वभाव एकदमै रिजर्भ दुईजनै रिजर्भ भएको हुनुहुन्छ जस्तै हस्बेन्ड वाइफमा पनि सुरु सुरुमा त्यो डेभलप हुन्छ तर पछि हुँदै गइसकेपछि त्यो एउटा फ्यामिलीमा कन्भर्ट हुन्छ होइन तर त्यहाँ पनि माया त हुन्छ नि त तर सधैँभरि त्यो लभी डबी नै भन्ने हुँदैन सो त्यसमा चाहिँ अब मान्छेमै भर पर्ने कुरा हो. पोलजी तपाईँलाई लाइफमा कुनै कुनै टाइममा तपाईँ पक्कै नै प्रेममा त पर्नुभयो होला होइन त्यो म प्रेममा परेँ भन्ने कुरा थाहा पाउने त्यो जुन एउटा जनाउ नोटिस हुन्छ नि त्यो चाहिँ के होला त्यसको सिन्ड्रम चाहिँ के हो? हेराइ हुन्छ. हेराइ भनेको त्यो सेकेन्ड पर्सन हुन्छ नि त्यो केटी हुन्छ नि त्यसले मलाई कसरी हेरिरहेको छ होइन कुन बेला चाहिँ हुन्छ नि त्यो मैले हेरेको बेला त्यो आँखा आँखाको कुरा हुन्छ अरे क्या हुँदो रहेछ अनि त्यो भएको छ मलाई आँखा आँखा बोलेपछि प्रेममा फर्स्ट तपाईँले भन्नु सिम्टम भन्नु फर्स्ट सिम्टम चाहिँ त्यो हो कि हेराइले पुग्छ जस्तो लाग्छ मलाई चाहिँ. तपाईँ कुनै मानिसलाई मन पराउनु थाल्नुभयो भने तपाईँसम्म तपाईँले त्यो मान्छेको के नोटिस गर्नुहुन्छ मन पराएको बिहेभियर लाइक कतिको रेस्पेक्ट गर्छ भन्ने कुरा चाहिँ बढी मायना राख्छ जस्तो लाग्छ. उसको फिजिकल अपियरेन्स ऊ कस्तो छ भन्दा पनि उसले अरूलाई गरेको रेस्पेक्ट र मलाई गरेको व्यवहार कस्तो छ भन्ने कुराले चाहिँ मनपर्छ. ओके टक ए ल ल के तपाईँलाई लाग्छ प्रेमले मान्छेलाई बदल्छ? बदल्छ मजाले. तपाईँलाई बादलले बदलेकी छन् वीर विक्रम दुईमा एकदम बदले. कसरी बदल्दो रहेछ प्रेमले? होइन त्यही त अब त्यो गहिराईको कुरा आयो अघि होइन अनि त्यो माया त्यो डिपमा पुगेपछि ल गहिराईमा पुगेपछि बदल्छ र त्यसको लागि त फिल्म हेर्नुपर्छ सबले भन्नुहुन्छ त्यही हो र बदलेको छ बदल्छ भने तपाईँलाई तपाईँको प्रेम दुईजनासँग देखाइएको छ वीर विक्रम दुईमा तपाईँको तर उहाँहरू दुईजनालाई जुन काने खुसी लगाउने छ नि दुईजना उसलाई गएर नि तपाईँ तँलाई मन पराउँछ भनेको छ उसलाई पनि तँलाई गएर मन पराउँछ भनेको छ होइन त्यस्ता काने खुसी लगाउनेहरू रियल लाइफमा हुन्छन्? तपाईँले भोग्नु भएको छ त्यस्तो तँ त्यसले मन पराउँछ नि ए तँ त्यसले मन पराउनु थालेको छ नि पहिले स्कुलहरूमा अझै स्कुलमा बढी यस्तो कुराहरू होइन किनभने सानै हुन्छ टिचरहरूको डर हुन्छ अनि एकअर्कासँग बोल्न पनि डर भएको हुन्छ एप्रोच गर्न सकिँदैन अनि त्यो टाइममा चाहिँ मिडिएटर अरूहरू हुन्छ कि अनि उनीहरूको कि त भाड्ने काम हुन्छ कि त जोड्ने काम हुन्छ. एक अरू प्रेममा बिलिभ गर्नुहुन्छ पल्जी तपाईँ? गर्छु अन साइड गर्छु. गर्नु भएको छ जिन्दगी कुनै बेला अन साइड छ. तपाईँ क्रसको थियो? क्रस त्यस्तो क्रस थिएन जस्तो एकरो प्रेम चाहिँ हुन्छ म्याक्सिमम् देखाएको छु मैले मेरो साथीहरूको देखाएको छु म पनि परेको छु होला सायद. एकरो प्रेममा पर्दाखेरि चाहिँ त्यसको फाइदा र बेफाइदा के हुँदो रहेछ के भोग्नुभयो? फाइदा भनेको चाहिँ अब म लभमा परेको छु है म मायामा परेको छु मेरो पनि कोही छ भन्ने हुन्छ. बेफाइदा भनेको चाहिँ मेरो कोही छैन है सायद त्यो हुनसक्छ नहुनसक्छ त्यो बेफाइदा कन्फ्युजन. बरु साथी त्यस्तो कहिले भोग्नु भएको छ एकरो प्रेम?
अहिलेको प्रेम एकदमै धेरै चाँडो पर्छ र धेरै चाँडो टुट्छ भने होइन, किन अहिले प्रेम टिकाउ नभएको होला? मान्छेहरूले एक अर्कालाई आफूलाई एकदम बढी एउटा त इगोको कारणले पनि हो जस्तो लाग्छ, प्रायोरिटाइज चाहिँ आफूलाई गर्छ कि मान्छेले अहिलेको टाइममा, इभन हामीले जबदेखि लिएर आफ्नो पोजिसनदेखि लिएर हरेक कुरामा आफू अगाडि हुन चाहन्छ मान्छे होइन, त्यो कारणले पनि धेरै समस्याहरू आउँछ रिलेसनमा जस्तो लाग्छ। किनभने पहिलाको टाइममा चाहिँ जस्तो मैले अघि भने एकदमै रेस्पेक्ट गर्ने जमाना थियो, हामीले आफ्नो प्रेमीलाई चाहिँ एकदमै माथि राखेर व्यवहार गर्ने जमाना थियो, तर अहिलेको टाइममा चाहिँ इक्वल हुनुपर्छ, समान हुनुपर्छ भन्ने थियो, को भन्दा को कम भन्ने छ यो कारण। अहिले विकल्प पनि धेरै निस्कियो नि त फेसबुकले गर्दा, फेसबुक मन धेरै चाँडै भाँडिन्छ भन्ने सुनिन्छ, कोहीसँग प्रेममा छ एकचोटि फेसबुक हेरेर अरू को देखिन्छ अनि फेरि यतातिर मन जाँदा त्यो होइन, त्यस्तो हुन्छ बल्जी तपाईँलाई त्यस्तो लाग्छ फेसबुकले गर्दा अहिले प्रेम धेरै चाँडो टुटिरहेको छ? होइन, फेरि यस्तो ट्रु लभ भन्ने पनि धेरै हुनेछ, मैले कति देखाएको छु 5 इयर्सदेखि 6 इयर्सदेखि रिलेसनमा भएर बिहे गरेर देखाएको छु होइन, अनि त्यो मान्छेमा भर पर्ने कुरा हो, कति प्रायोरिटी दिइरहेको छ आफ्नो सेकेन्ड पर्सन गर्लफ्रेन्डलाई या बोयफ्रेन्डलाई होइन, अनि कति ट्रस्ट छ त्यो रिलेसनमा त्यसमा भर पर्छ। प्रेम बिहेमा प्रेरित हुन आवश्यक छ त धेरै कम हुन्छ नि मेरो विचारमा चाहिँ, बिहे प्रेम चाहिँ बिहेकै लागि गर्नुपर्छ जस्तो लाग्छ। बिहे भने कोहीसँग प्रेम गरेपछि उसँग बिहे नै गर्नुपर्छ, आई लभ यु भनेकै म तिमीलाई बिहे गर्छु सम्म पुग्नुलाई होस् लाग्छ कि मलाई चाहिँ, त्यो त्यो ओड चाहिँ यति हेभी ओड हो नि त्यो, त्यही भएर मलाई चाहिँ त्यो लाग्छ क्या, कोही गर्लफ्रेन्ड बन्दैछ भने 100% वाइफको लागि सोच्नुपर्छ। यो इन्टरभ्यूको हेरिरहँदाखेरि कसैले पलले मलाई आइलभ यू भनेर पनि बिहे गरेन भन्छन् कि? त्यो भन्दैन, त्यो भन्दै भन्दैन, त्यो भनेको मान्छे आउनु भयो नि म तपाईँको ए अफिसमा आएर क्षतिपूर्ति दिन्छु एकअर्कालाई धेरै टाइमदेखि चिन्न, बिहा बिहा भनेको एकदम अब एकदम सेन्सिटिभ कुरा हो होइन, त्यो अहिले चिनेर भोलि बिहा गर्ने भने त्यस्तो चाहिँ अहिलेको रिसेन्ट टाइममा राम्रो होला, तर पछि गएपछि त्यो कुराहरूले एकदमै असर गर्छ, तर एकअर्कालाई किनभने दुईजनाले लाइफ बिताउने कुरा हो, दुईजनामा अन्डरस्ट्यान्डिङ हुनुपर्छ, एकअर्कालाई एकदम चिन्न जरुरी छ, त्यो चिन्नको लागि चाहिँ टाइम लिनुपर्छ, टाइम लिने भनेको चाहिँ अगाडि रिलेसन अगाडि बढाउनु हो। अथवा प्रेममा चाहिँ केटाहरूभन्दा केटीहरू बढी गम्भीर हुन्छ भन्छन् हो? होइन, मैले केटाहरू पनि एकदमै गम्भीर भएको थिएँ, हाम्रो गम्भीर विश्लेषण कति गम्भीर हुन्छ, तर केटाहरूभन्दा केटीहरू चाहिँ प्रेममा अलिक बढी सेन्सिटिभ, अलिक त्यसलाई बढी सिरियस रूपमा लिने, कसैसँग सम्बन्ध परेपछि म चाहिँ बिहेसम्म पुगिहाल्छु भन्ने बारेमा सोध्छन् नि? त्यो त हो, किनभने लेडिजलाई अलिकति बढी फ्यामिली प्रेसर हुन्छ यो कुरामा चाहिँ, बिहाको केटा मान्छेलाई 25-26 वर्षसम्म बिहाको प्रपोजल फोर्स हुँदैन भने केटीलाई 20 वर्ष काटेपछि बिहा गर्नुपर्छ भन्ने कुराहरू आउँछ, अनि मान्छे जब लभ गर्न थालिसकेपछि अफेयरमा आइसकेपछि अब हाम्रो बिहा हुन्छ कि हुँदैन, अब सानसानो कुराले चाहिँ त्यो पोइन्टमा नपुग्न सकिन्छ कि भन्ने कुराहरू पनि धेरै आउँछ क्या। सो यो कुराहरू दिमागमा आइरहेको कारणले गर्दाखेरि मान्छेहरू केटी मान्छेहरू अझ बढी सेन्सिटिभ हुनुको कारण चाहिँ त्यो पोइन्टसम्म पुगिन्छ कि पुगिँदैन भन्ने कुराले नै कन्टिन्युस डिस्टर्ब गरिरहन्छ जस्तो लाग्छ। धोकामा कति रुनु भएको छ तपाईँ? रोकुसु के हुन्छ धोकामा, धोका पाइसकेँ मैले भनेर थाहा पाइसकेपछि त्यो मनमा के कुरा खेल्दो रहेछ? मलाई त गएर कुट्दिनुहोस् किनभने आफू कहिले पनि त्यो आफूले कहिले पनि त्यो गरे हुँदैन, लाइक टिच गरेको हुँदैन होइन, कहिले पनि धोका त्यो वेले सोचेको हुँदैन, आफूले लङ टर्म सोचेको हुन्छ, त्यो मान्छेले चाहिँ एकदमै आफ्नो आफूलाई ब्रेकडाउन गर्यो भने चाहिँ एकदमै दुःख लाग्छ। ओके, पलजीले वर्षाजीसँग फिल्म गरिरहँदाखेरि गरेर अब पब्लिसिटीमा तपाईँहरू हुनुहुन्छ, तपाईँले वर्षाजीलाई प्रेमको भाषामा कसरी बुझ्नुभयो, कस्तो लाग्यो तपाईँलाई वर्षाजी रोमान्टिक श्रीमतीको लागि योग्य, प्रेमिकाको लागि योग्य, कस्तो लाग्यो? ऊ मायालु छ अनि एउटा राम्रो फ्रेन्ड हो, राम्रो साथीको लागि चाहिँ ओके छ। वर्षा र बादलमा तपाईँलाई को मन पर्यो? वर्षा र बादलमा सेम सेम छ, नेचर सेम छ, नेचर सेम छ, फरक यति हो उसले मोटरसाइकलमा दुध बोकेर त्यो कुरा चाहिँ बादल, त्यो कुरा चाहिँ बादल छ,
त्यो कुराले चाहिँ बादल अलिकति ठिक छ, 1% चाहिँ माथि। अस्ति एउटा प्रश्न उठाएको थियो है तपाईँको वर्षासँग टेलरको टेलर लिस्टमा, एकजना पत्रकारले सोध्नु भएको थियो क्या तपाईँलाई? के सोध्नु भएको थियो वर्षासँग नजिक भएकोले? के त अलिक मैले धेरै नजिक भयो भनेको तपाईँहरूको होइन, अब हामी तपाईँहरूको निकटता हुन त फिल्महरू सँगै काम गरेपछि त्यो खालको एउटा प्रश्न उठ्छ होइन, त्यो निकटता चाहिँ कस्तो? हामी को एक्टर एक्टर को एक्टरको निकटता हो, एउटा राम्रो फ्रेन्डको निकटता हो, त्यही हो। पल र वर्षाको जुन मित्रता छ सिनेमाभित्र, तपाईँको प्रेम हुन्छ हुँदैन, बिहे हुन्छ त भोलि फिल्म रिलिज थाहा हुन्छ, त्यो मित्रता सिनेमा रिलिज पछि जेठको 5-6 गतेपछि पनि कति अगाडि जाला हुन्छ नि? मेरो अहिलेसम्मको रेकर्डै छैन, राम्रो छ एकदमै। जब जोसँग मैले काम गरिरहेको छु, जो टिमसँग काम गरिरहेको छु, इभन म स्पोर्टको मान्छेसँग, स्पोर्ट बोयसँगदेखि लिएर लाइटम्यानदेखि लिएर क्यामेरा पर्सनदेखि लिएर टेक्निसियन सबैसँग मेरो रिलेसन एकदम राम्रो छ अहिलेसम्म। को एक्टर अनि डिरेक्टर सबैसँग मेरो रिलेसन राम्रो छ, र अभियसली वर्षासँग राम्रो हुन्छ। वर्षाजीलाई चाहिँ पलजी प्रेमको नजरले हेर्दाखेरि कस्तो लाग्यो? एकदमै केयरिङ हुनुहुन्छ जस्तो लाग्छ, जुन तरिकाले उहाँले आफ्नो फ्यामिलीलाई एउटा केयर देखाइरहनु भएको हुन्छ हामी सुन्छौँ फोनमा होइन, र एकदमै केयरिङ हुनुहुन्छ है, त्यो सेन्सिटिभ जस्तो लाग्छ अलिकति। अनि आफ्नो यदि कोही हुनुभयो भने पनि त्यो किसिमको चाहिँ माया पाउनुहुन्छ जस्तो लाग्छ, किनभने कोही हुनु भएर चाहिँ थाहा पाउनुभयो ए ओके ए ओके हुन्छ, पारिवारिक त उहाँ पहिलेदेखि नै हो मलाई थाहा छ। उहाँ चाहिँ श्रीमान र प्रेमी मध्ये को कसको लागि लागेको लाग्यो तपाईँलाई? श्रीमान नै लागेको मलाई। ओके, थ्याङ्क यू भेरी मच। यो लभटकको लागि दुईजनाको प्रेमको भाषा बुझाइ कति कस्तो रह्यो त्यो दर्शकले मूल्याङ्कन गर्नुहुनेछ। यो तर वर्षाले एकदमै राम्रोसँग परिभाषित गरे क्या, गइरहेको कुराहरू होइन, अनि कस्तो राम्रो हिसाबमा त्यस्तो त्यो छोरी मान्छे सेन्सिटिभ हुन्छ भन्ने कुराहरूमा एकदम कस्तो राम्रो आन्सर छ। मलाई छोयो त्यो कुरा, एकदम छोयो मलाई, राम्रो गऱ्यो उसले भन्छ। अब जो आउँछ त भाग्यमानी हुन्छ। एकदमै ओके, थ्याङ्क यू भेरी मच योर एकदम रमाइलो कुराकानीको लागि। आदरणीय दर्शकबिन, हामीले चलचित्र वीर विक्रम दुईका जोडी पल शाह र वर्षा शिवाकोटीसँग विशेष गरी लभटकमा रहेर कुराकानी गऱ्यौँ। तपाईँलाई पक्कै पनि यो लभटक मन पऱ्यो होला। तपाईँलाई उहाँहरू दुईजनामध्ये कसले प्रेमलाई बढी बुझ्नु भएको रहेछ, प्रेमको भाषालाई बुझ्नु भएको रहेछ, तपाईँले तल कमेन्ट गर्नुहोला। आजको ओके लभटकबाट मेरा दुई हँसिला क्यामेरा पर्सन शङ्कर गिरी र गौरव योञ्जनको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।